ऊटो ऊटो है ऊटो नेपाली होइन बच्चालाई लुगा किन्न बजार गएको मान्छे घर आउन त रातै पर्यो त बुढा बजारतिर गइन बुढी म सरसफाई सम्बन्धी बैठक थियो त्यतै गएर आए त ए त्यही चर्फी बनाउने अभियानको बैठक हो अस्ति हामीसँग पनि छलफल भएको थियो मैले तिमीलाई त भन्नै बिर्सेछु हो हो दुई वर्षभित्र टिकापुरलाई खुला दिशामुक्त नगर बनाउने अभियान छ रे हाम्रो टोललाई त तिन महिनाभित्रै खुला दिशामुक्त टोल बनाउने निर्णय भएको छ त्यसैले भोलिदेखि नै चर्बी बनाउन लाग्नु पर्यो बरु लुगा सुगा किन्ने काम पछि गरौँला लुगाको खासै खाँचो पनि त छैन चर्बी बनाएपछि त आनन्दै हुन्छ होइन त बुढी हुन्छ बुढा चर्फी बनाऊ अरूले दिन्छन् भनेर कति कुरेर बस्ने आखिर आफ्नै फाइदा र सुविधाको लागि त हो नि तैँले त्यति भन्छस् भन्ने लागेर त मैले भोलिदेखि चर्बी बनाउने भन्ने निर्णयमा सहमति गरिरहेको छु नि ल ल बुढा चर्बी बनाउने कुरामा त हामी दुवै कुरा मिल्यो ए ल साँच्ची मैले यो साबुन किनेर ल्याएको छु अबदेखि खाना बनाउनु र खाना खानु अघि अनि चर्बीबाट आएपछि र फोहोर कुरा छोएपछि साबुन पानीले हात धुनुपर्छ है लौ लौ अब त्यसै गरौँला मेरो बुढाको बुद्धि त राम्रैसँग पलाएछ त स्वास्थ्य प्रतिष्ठा र विकासका लागि दिगो सरसफाइमा लगानी फोहोर जन्य रोगबाट मुक्ति पाउन साबुन पानीले हात धुने बानी टिकापुर नगरपालिकाका लागि ग्लोबल स्यानिटेसन फन्ड तथा युएन हेबिट्याटको सहयोगमा आइडिएस नेपाल र नेपाल जागरण समाजद्वारा जनहितमा जारी सन्देश